म तपाईहरुलाई एउटा घटना सुनाउन चाहन्छु। 2051 सालमा म गृहमन्त्री थिएँ। तत्कालीन राजा वीरेन्द्रको पशुपतिमा जानै पर्ने त्यो चलन थियो, प्रस्थापन गर्नुपर्ने थियो। मैले त्यस वर्ष पशुपतिमा गाँजा चरेस बाँड्न मानिन। यो हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत छ, हामी बाँड्दैनौँ भनेर मैले चरेसहरू बाँड्न मानिन। यो 51 सालको कुरा। र मैले त्यहाँको जोगीहरूलाई उनीहरूको एकजना नेता राजासँग भेटाइदिउँला भनेर मैले भने। त्यसपछि उनीहरूले बल्ल माने अनि मैले राजालाई त्यहाँ लिएर पशुपतिको दर्शन गराएर फर्काएपछि भेट गराइदिएँ। अनि जोगीले भने यो गृहमन्त्री अत्यन्तै बदमास रहेछ, यो गृहमन्त्रीले हामीलाई पशुपतिको बुटी खान दिएन, गाँजा चरेस खान दिएन, यो बदमास रहेछ, यसलाई तुरुन्त बर्खास्त गर्नुपर्छ भनेर उनीहरूले भने। अनि वीरेन्द्रले सुनेर मलाई सोधे अन्तिममा के भन्छन् यी बाबाजीका प्रतिनिधिले के भन्छन् भनेर। अब मैले भने अब सरकार मलाई यो हिन्दी त धेरै राम्ररी त आउँदैन, अब मौसुफलाई जस्तै हो, मौसुफले जे बुझ्नुभयो मैले पनि त्यस्तै बुझे हो। यो बागमती नदी हामी आउनुपर्छ, नुहाउनुपर्छ, सफा राख्नु पर्यो, यसलाई चाहिँ पवित्र बागमती जस्तो पार्नु पर्यो भने जस्तो लाग्यो मलाई भनेर मैले भने। त्यसै भने होला जस्तो लाग्यो भनेर राम्रै कुरा गरेछन्। बागमती सफा गरे हुन्न त गृहमन्त्रीजी भनेर उहाँले भनेपछि मैले ठिक छ सरकार, हामी बागमती सफा गर्नेतिर लाग्छौँ भने। त्यसबेला हामीले अहिलेका सम्माननीय राष्ट्रपतिजीको नेतृत्वमा बागमती सफाई, ढल मिसाउन नदिनेदेखि बागमती सफाईको, बागमती करिडर विकास, बागमतीको विकास, सरसफाई र विकासको एउटा अभियान, ढल मिसाउन नदिने अभियान, त्यसका लागि एउटा समिति बनायौँ र काम सुरु गरेका थियौँ। आज बागमतीमा केही सुधार आइसकेको छ। अब आगामी दिनमा हामी बागमतीलाई स्वच्छ पवित्र बनाएर छोड्ने सङ्कल्पमा छौँ, विष्णुमतीलाई त्यसै गरी पवित्र बनाएर छोड्ने सङ्कल्पमा छौँ र अरू विकास निर्माणका कामहरू गर्ने सङ्कल्पमा छौँ। यसका निम्ति प्रतिबद्धता काठमाडौँ महानगरपालिका कमिटीहरूले प्रतिबद्धता जनाइसकेका छन् र त्यो प्रतिबद्धता लिएर हाम्रा मेयर, उपमेयर, वडा अध्यक्ष र सदस्यहरू, महिला सदस्य, दलित सदस्य लगायत सम्पूर्ण सदस्यहरू त्यो प्रतिबद्धतालाई लिएर पार्टी केन्द्रको चुनाव घोषणापत्र र प्रतिबद्धता पत्र, स्थानीय प्रतिबद्धता पत्र लिएर अगाडि बढेका छन्। स्थानीय प्रतिबद्धता पत्रको सम्बन्धमा मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। हामी यस देशलाई समृद्ध देश बनाउने र यस देशका बासिन्दाहरूलाई सुखी बनाउने, अर्थात् समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा परिपूर्ति गर्ने यस अभियानमा हामी लागेका छौँ। यसमा मैले विश्वास लिएको छु सम्पूर्ण मजदुरहरूको, श्रमिक वर्गको, श्रमजीवी वर्गको, युवाहरूको, महिलाहरूको र सम्पूर्ण काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो किन विश्वास लिएको छु भने काठमाडौँलाई हाम्रो सम्पदा, हाम्रो इतिहास, हाम्रो पुरातात्विक महत्त्वको सहरमा इतिहास झल्किने, आधुनिकता टल्किने एउटा नमुना सहरको रूपमा, विश्वको नमुना राजधानीको रूपमा काठमाडौँलाई विकसित गर्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। कसैको उम्मेदवारको बारेमा म केही भन्न चाहन्न, किनभने भनिरहन लायकै छैन, चर्चा गर्न आवश्यकै पर्ने खालका छैनन्, केही कुरा गरिरहनु पर्ने नै आवश्यकता छैन। त्यसकारण म कसैको बारेमा केही भनिरहन चाहन्न। साथीहरूले कतिपयले इच्छा गर्नुभएको छ, इच्छा गर्न पाइन्छ, उहाँहरूको अधिकारको कुरा हो, उहाँहरूले इच्छा गर्नुपर्छ। उहाँहरूको इच्छालाई सलाम गरौँ, सूर्यमा भोट हालौँ, एमालेलाई विजयी बनाऊ, काठमाडौँलाई सफा
सामूहिक सौदाबाजीको माध्यमबाट, वार्ता र बार्गेनको माध्यमबाट सरकार, रोजगारदाता र श्रमिकहरूका बीच जुन विन विन सिचुएसन अथवा सबैले मान्न स्वीकार्न सक्ने, सबैको मध्यबिन्दुबाट समस्याको समाधान निकाल्ने र औद्योगिक अनरेस्ट, इन्डस्ट्रियल अनरेस्ट अथवा मजदुर अशान्ति, मजदुर समस्या, खास गरेर लगानीकर्ताहरू जहिले पनि, आन्तरिक पनि बाह्य पनि, लगानीकर्ताहरू जहिले पनि झस्किने के हो भने लेबर अनरेस्ट। तर नेपालमा लेबर अनरेस्ट समाप्त भएको छ। लेबर अनरेस्ट होइन, लेबरले अब अनरेस्ट होइन सफलता प्राप्त गरेका छन् र सामूहिक सौदाबाजीबाट आफ्ना मागहरू स्थापित गर्न सकेका छन्। चाहे वर्किङ आवरको सम्बन्धमा होस्, चाहे देशको परिस्थिति अनुसारको स्यालेरीको सम्बन्धमा होस्, अथवा महिला अधिकारको सम्बन्धमा होस्, महिला कामदार र कामको समान ज्यालाको सन्दर्भमा होस्, अथवा बाल श्रमिकलाई श्रममा लगाउन नपाइने सन्दर्भमा होस्, यस्ता कुराहरूको सन्दर्भमा ठुलो सफलता नेपालको श्रमिक आन्दोलनले प्राप्त गरेको छ। यसकारण मैले तपाईँहरूलाई सुरुमै बधाई भनेको हुँ। यति लामो सङ्घर्षदेखिका तपाईँहरूका सफलताहरू, यिनीहरूले ठुलो उपलब्धि हासिल गरेका छन्। आज हामी अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सम्मानित सदस्य भएका छौँ, नेपालको ट्रेड युनियन। र नेपालको ट्रेड युनियनले अनेक कुराहरूका बावजुद, अनेक मतभेदका बावजुद, अनेक हिसाबले पनि यसलाई एउटा फेडरेसनको रूपमा कायम राख्ने सफलता प्राप्त गरेको छ। यो साधारण कुरा होइन। सङ्घर्षशील मजदुरहरू सहकार्य पनि जान्दछन् र खालि अरूको इन्स्ट्रुमेन्ट, अरूका निम्तिका हतियारको रूपमा मात्रै प्रयोग हुने होइन, आफ्ना वर्गीय हितहरूलाई कसरी सुरक्षित, संरक्षित, प्रवर्धन गर्नुपर्छ र तिनीहरूलाई सफलतामा पुर्याउनु पर्छ भन्ने पनि जान्दछन् भन्ने कुरा यसबाट देखिएको छ। म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र तपाईँहरूलाई फेरि एकपल्ट धेरै धेरै बधाई, धेरै धेरै शुभकामना भन्न चाहन्छु। नेपालको मजदुर आन्दोलन सफलतापूर्वक अगाडि जाने नै छ। अघि म बस्दै गर्दा एउटा गीत मैले सुनिराखेका थिएँ, धन्दा नमान नेकपा एमाले यहाँ छँदैछ। कुनै प्रकारको अप्ठ्यारो आयो भने, कुनै प्रकारका कठिनाइ आयो भने, वैचारिक अन्योलता आयो भने, दिशाहीनता आयो भने चिन्ता नगर्नुहोस्, धन्दा नमान्नुहोस्। यहाँ एमाले छ, त्यसले स्पष्ट वैचारिक दिशा दिन्छ। त्यसै गरेर सङ्गठनात्मक विशृङ्खलता आयो भने समेटेर लिएर जाने एमाले छ। हरेक सेक्टरमा समस्या आयो भने सेक्टरल विषयगत प्रश्नहरूको समाधान दिन एमाले छ र मजदुर समस्याका समाधान दिन एमाले छ। शारीरिक रूपमा अशक्तता, अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सबल बनाउने, सक्षम बनाउने, आत्मनिर्भर बनाउने र उनीहरूलाई सम्मानपूर्ण जीवन जिउन सक्ने अवस्थामा कसरी पुर्याउने र जो त्यस स्थितिमा पुग्न शारीरिक हिसाबले, मानसिक हिसाबले सम्भव छैन, उस्ताहरूका लागि सरकारले जीवनयापनको सम्मानजनक व्यवस्था गर्ने दिशामा नेकपा एमाले चालेका कदमहरू पनि यहाँहरूलाई थाहा छ। समाजका पछाडि परेका हिस्साहरू, अन्यायमा भेदभावमा परेका हिस्साहरू, वर्गहरू, समुदायहरू अथवा छुवाछुतका प्रश्नमा पीडित रहेका समुदायलाई अगाडि बढाउने, सामाजिक न्याय समानता उपलब्ध गराउने कामको नेतृत्व र अगुवाई गर्ने काममा नेकपा एमाले छ भन्ने कुरा म साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। आज यो कार्यक्रम हामी काठमाडौँमा मनाइरहेका छौँ र काठमाडौँमा अब पुस्तौनी श्रमिक पृष्ठभूमिबाट आएको, अघि केशव स्थापितजीले बताइसक्नु, पुस्तौनी श्रमिक पृष्ठभूमिबाट आएको, पहिले नै मेयर चलाएर अनुभव लिइसकेको र काठमाडौँलाई आधुनिक काठमाडौँमा बदल्न, यहाँका सडकहरू चौडा गर्न, यहाँ अनेक नयाँ कामहरू अगाडि बढाउन र चाहे यहाँका वरिपरिका सडकहरू चौडा गर्ने कुरा होस्, माइती घर
मण्डला स्थापना गर्ने कुरा होस्, जहाँ आज मण्डला बनाएर झन्डा फहराइएको छ। यी सबै काममा र यहाँ अनेक विकास निर्माणका कामहरूसँग जोडिएको र काठमाडौँ बुझेको, प्रशासन बुझेको, नगरपालिका महानगरपालिका बुझेको र यसलाई परिवर्तन कसरी गर्ने भन्ने सोच विचार र सङ्कल्प भएको अहिले केशव विस्थापित लगायत अनुभवी र नयाँ जोस जाँगर र उत्साह भएको अनुभव र जोस जाँगरको सम्मेलन, त्यस ढङ्गले अगाडि बढाउने उद्देश्यका साथ नेकपा एमाले काठमाडौँमा यति बेला चुनावमा होमिएको छ। महानगरमा यहाँहरूलाई थाहा छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यति बेला काठमाडौँका समस्या समाधान गरौँ, चाहे ती उद्योग क्षेत्रका हुन्, चाहे श्रम बजारका श्रमका समस्याहरू हुन्, अथवा कृषि क्षेत्रका हुन्, अथवा व्यापारका हुन्, बजारका हुन्, उद्योगका हुन्, अथवा यहाँको काठमाडौँको सुरक्षा, पुराना सम्पदाहरूको सुरक्षादेखि लिएर संस्कृतिको सुरक्षादेखि लिएर यहाँका अन्य प्राकृतिक वस्तुहरूको सुरक्षादेखि लिएर यहाँका नदी नालाको सरसफाइदेखि लिएर नदीको सफाइदेखि लिएर बागमती, विष्णुमती जस्ता शास्त्रहरूमा वर्णित पवित्र नदीहरू आज फोहोर भएका छन्। यिनलाई हामीले सफा गर्ने अभियान चलाएका छौँ। यस अभियानलाई पुरा गर्न हामीले नदीका किनारहरू नियन्त्रण गर्ने र प्रशोधन केन्द्रहरू ठाउँ ठाउँमा राख्ने, ढल लगेर नदीमा खसाउन नदिने आदि अनेक कामहरू हामीले नै सुरु गरेका थियौँ।